दर्शकबिन नमस्कार, म जीवन सुब्बा, यहाँलाई सिक्किम भोइस म यस प्रत्यक्ष प्रसारणमा म स्वागत गर्न चाहन्छु। र जुन चाहिँ तपाईँले यो दृश्य देखिरहनु भएको छ, यो रोड हो सोरेङ टु रोडको अवस्था तपाईँले यहाँ देख्न सक्नुहुनेछ। र अहिले भर्खरै तानेर यहाँ गाडी निकाल्ने अवस्थामा पुगेको छ भने यहाँ धेरैवटा गाडीहरू फसिरहेको छ। र यहाँनिर हामीले के जान्यो भन्दाखेरि जति पनि यातायात गर्ने जति पनि हुनुहुन्छ यहाँ मानिसहरू सबले यहाँनिर प्रब्लम फेस गर्नु परिरहेको छ। र जति पनि यहाँ गाडीहरू छन् यो गाडीहरू एकदमै यहाँ प्रब्लम भएर अहिले ठेलेर यसरी निकाल्नु पर्ने अवस्थामा भएको छ। यो रोड एकदमै प्रब्लम र यहाँनिर हामीले अहिले डिपार्टमेन्टको मान्छेहरू पनि हामीले यहाँ सायद यहाँ हुनुहुन्न होला उहाँहरू, तर यहाँको गाउँलेहरू मिलेर डेली उहाँले चाहिँ यसरी गाडी तानेर नै दिनभरि यसरी सेवा गरिरहेको छ भन्ने हामीले खबर पाएको छौँ। यो तपाईँलाई फेरि जानकारी गराउन चाहन्छौँ कि यो सोरेङ टु सोमबारे जाने रोडको यो तारेवीर भन्ने नजिकमा पर्दछ यो रोडले एकदमै समस्या भइरहेछ। यहाँ जति पनि अहिले मानिसहरू हुनुहुन्छ यहाँनिर, यहाँ सबै कोही जोटाङतर्फ कोही सोरेङतर्फ जानेहरू उहाँहरू हुनुहुन्छ। र यसको विषयमा अलिक जानकारीको लागि हामी तपाईँको लागि अलिक अन्तर्वार्ता हामी राख्नेछौँ। क्यामेरा अलिकति पक्रिदिनुहोस् है। र यहाँ कोही हुनुहुन्छ ए डिपार्टमेन्टको ए तपाईँहरू हुनुहुन्छ। र यहाँनिर हामीसँग यहाँ एकजना हुनुहुन्छ है, उहाँलाई हामी एक दुई शब्द सोध्नेछौँ है। तपाईँको शुभ नाम? मेरो मङ्गलसिंह छेत्री। मङ्गल, तपाईँ यहाँकै हुनुहुन्छ? हजुर। र यो रोडको विषयमा त अलिक भनिदिनुहोस् न, यो कहिलेदेखि यस्तो प्रब्लमहरू भयो? यो प्रब्लम भएको त झन् 22 दिन जस्तो भइसक्यो। यसरी डेली गाडी कति जस्तो फस्छ? गाडी त पुरा फसिन्छ नि, यहाँ त पुरा ठेली बस्नुपर्छ नि गाडी त। डिपार्टमेन्टबाट हुनुहुन्छ? हजुर। डिपार्टमेन्ट म पिडब्ल्यु। पिडब्ल्यु। अनि तपाईँको यहाँ कतिजना जस्तो बस्नुहुन्छ? यहाँनिर चाहिँ हामी 15-16 छौँ दुई घर। हजुर। बेलुका बेलुका स्पेसली बेलुका पनि धेरै प्रब्लम हुन्छ? बेलुका प्रब्लम प्रब्लम, यहाँ त पुरै यतिकै हो प्रब्लम। यो अहिलेसम्म डिपार्टमेन्टले अन्त यो रोड यतिकै छोडेको छ कि के? हामी गर्दैछौँ नि यहाँ अहिले अहिले मेसिन आउँदैछौँ, मेसिन लगाएर ढुङ्गाहरू लगाएर बलुवाहरू लगाएर हामी काम त गरेको छौँ नि, अब दबी बस्छ के गर्ने रोडलाई। अनि हामीले अहिले देख्यो होइन यहाँ धेरै गाडी छ, जाम भइरहेको छ होइन, यहाँनिर कोही अब पुलिसको गाडीदेखि लिएर हेल्थको होइन स्पेसली एम्बुलेन्सहरूलाई धेरै अब सफर हुन्छ नि, प्रब्लम भइरहेको छ। कोही अब यता साधारण रूपमा अब कोही बजार जाने होइन, कोही अब जोटाङ कोही सिलगढी त्यस्तो अब हाइवे यो पनि एउटा होइन, यसमा पनि डिस्ट्रिक्ट रोड हो, त्यसले गर्दाखेरि चाहिँ एकदमै प्रब्लम हुन्छ। हेर्नुहोस् अलिकति क्यामेरामा देखाइदिनुहोस्, गाडी आफै स्किड भएर यसरी गइरहेको छ र सानो गाडीको च्याम्बरहरू कति अब ठोकिने अब यसमा रिस्कमा आफ्नो रिस्कमा यसरी गाडीहरू गइरहेको छ। र यहाँनिर सुन्नमा आउँदाखेरि जतिसक्दो तपाईँले यो सेयर गरेर आफ्नो डिपार्टमेन्ट यानि कि गभर्मेन्टसम्म पुऱ्याइदिनु भने हामी पुनः अनुरोध गर्दछौँ, ताकि यहाँ धेरै समस्याहरू भोगिरहेको छन् यसरी। तपाईँहरू कुन चाहिँ डिपार्टमेन्टमा भन्नुभयो? हाम्रो पिडब्ल्युडी। र तपाईँहरूलाई जानकारी एउटा यो रुम्बुकबाट झर्ने रोड छ नि, यो तल्लो रोड पनि तपाईँ जानु सक्नुहुन्छ, त्यो एउटा मेसिन लगिरहेको छ गाडी मसिन गाडी त्यहाँनिर त तपाईँको जानु लागि यही रोड युज गर्दैछ होइन, मेसिनलाई देख्छौँ हामीले त्यो जुन चाहिँ एउटा ठुलो थर्पु दिगाले उतापट्टि एउटा पहिरो छ नि, थर्पु भएन यो हजुर यो रुम्बुक पछाडि होइन, जोरथाङसम्म त पुग्दैन नि त्यो रोडबाट होइन, यो कर्तकबाट निस्किन्छ सर टिम्बुरमुङ। टिम्बुरमुङ हजुर, त्यहाँ त्यो त्यो रोड पनि युज गर्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरू कति बजीदेखि चाहिँ यहाँ बस्नुहुन्छ? हामी 8 बजीदेखि बिहानको 8 बजीदेखिको कति बजीसम्म? बेलुका 4 बजी। 4 बजी हजुर। तपाईँहरू बसिन्जेल त तपाईँले हेल्प गर्नुहुन्छ होइन, तर त्यो तपाईँहरू ड्युटी गएर बादमा चाहिँ त्यहाँदेखि धेरै प्रब्लम भयो भने धेरै प्रब्लम हुन्छ, बहुत प्रब्लम हुन्छ। यहाँ हेर्नुहोस् अलिकति दर्शक पनि यहाँ हेर्नुहोस्, अलिक साइडमा आइदिनुहोस् सबैजना। र यो गाडी जस्तो प्रकारले आउँदैछ यस्तो स्पिडमा पम्पिङ हुँदा आउँदैछ, यहाँ कसैलाई केही पनि हुनसक्छ यहाँनिर प्रब्लम, यहाँ आइन सकेन तान्नु सकेन। अब यहाँसम्म गाडी आइसक्यो र यहाँबाट चाहिँ उहाँले अब तान्नुपर्ने हुन्छ। र अहिले सबै गाडीहरू यो 20-25 दिन भयो भनेर हामीले सुनेको छौँ, 20-25 दिन चाहिँ उहाँले सधैँ यसरी नै गाडीको तानेर चाहिँ उहाँले चाहिँ निकाल्ने गर्दछ एक एकवटा। र सुन्नु अब टु विलर त झन् उहाँले कतिवटा स्कुटीहरू त्यसरी बोकेर उहाँले जाने मान्छेहरूलाई त्यसरी उहाँले सहयोग गर्नुहुँदैछ। र यसरी अब गाडीमा तानेर क्यामेरा अलिक नजिकमा आइदिनु, यसरी आएर चाहिँ तानेर चाहिँ यस्तो स्थिति भइरहेको छ। चाहे सायद यो मल्ली टु जोरथाङ रोड पनि एकदमै खराब छ, तर यस्तो सिचुएसन चाहिँ छैन कि तानेर चाहिँ प्रत्येक गाडी चाहिँ निकालेर चाहिँ पार गर्नुपर्ने। र यो रहेको त्यो सोरेङ टु सोमबारे रोड तारेवीर नजिक, यहाँ एकदमै डेलिकेट डेन्जर पनि हो, ढुङ्गाहरू उछिनु सक्छ ढुङ्गाहरू उछिनु सक्छ सायदै यहाँनिर। त्यसैले गर्दाखेरि तपाईँहरूको असल सुझाव तपाईँले गभर्मेन्ट समक्ष पनि राख्नु सक्नुहुन्छ, तपाईँको असल प्रतिक्रियाहरू पनि तपाईँले हामीलाई यस कमेन्ट मार्फत तपाईँले दिनुहोस्। यहाँ हेर्नुहोस्,
यसमा अब यहाँ भन्न सक्छ होला कतिजनाले कतिको मास्क छैन कतिको सोसियल डिस्टेन्सिङ छैन भने तर यो टाइममा तपाईँले कृपया नसम्झिनुहोस् ताकि उहाँले अहिले हेल्प गरिरहेको छ एकदमै उहाँहरू एकदमै जोरदारले उहाँहरू काम गरिरहनु भएको छ र यसमा चाहिँ टोरीले हेर्नुहोस् यहाँ कस्तो प्रकारले कतिजना छ यहाँनिर हेर्नुहोस् क्यामेराम्यान अहिले देखाइदिनुहोस् यति बेसी भएर चाहिँ यहाँनिर तान्दैछ तर पनि कोसिसमै छन् तर पनि सकेको छैन गाडी खरेर गनाइसक्यो तर पनि उहाँले आफ्नो यो गाडीलाई चाहिँ यहाँदेखि चाहिँ तपाईँले पार गर्नु सकेको छैन भनेपछि यस्तो प्रब्लममा छन् यो तारेभिर नजिक यो एक्ज्याक्ट एड्रेस कहाँनिर हो तारेभिर तारेभिरमा र फेरि पनि जानकारी गराउँ तपाईँले यस चलिरहेको लाइभ प्रत्यक्ष प्रसारणलाई सेयर गरेर कन्सर्न डिपार्टमेन्टको हेड यानि कि गभर्मेन्टसम्म तपाईँले पुऱ्याइदिनुहोस् जति पनि यातायात गर्नुहुन्छ तपाईँले एकदमै सफर भइरहेको छ हामीले आज यहाँनिर हामी आउँदाखेरि हामीले लाइभ हामीले तपाईँलाई प्रत्यक्ष प्रसारण हामीले देखाउन सम्भव हामीले देखाइरहेको छौँ र यस्तै प्रकारले यहाँ हेर्नुहुँदैछ जस्तो प्रकारले अब गाडी स्टार्ट भइसकेपछि यहाँसम्म आएपछि उहाँले यो गाडी आउनु नसकेको कारणले फेरि उहाँ यो गाडी आउनु सकेको छैन र जति पनि यहाँनिर रोड्सका कर्मचारीहरू त हुनुहुन्छ तर उहाँहरूको आफ्नो ड्युटीको समयसम्म मात्रै उहाँहरू यहाँ उपस्थिति हुनुहुन्छ उहाँले अहिलेसम्म प्रत्येक गाडीलाई यसरी सहयोग गरेर यसरी पार गरिरहेको छ भनेदेखि यो ड्युटीदेखि बादमा जति पनि गाडीहरू बेलुका फस्यो भने चाहिँ एकदमै प्रब्लम हुन्छ किन एउटा गाडी जाम मिन्छ यहाँनिर सौवटा गाडीको जाम हुन्छ त्यसले गर्दाखेरि एकदमै प्रब्लम समस्या भोग्नु परिरहेको छ यहाँका यातायात जति पनि गर्ने हाम्रो मानिसहरूले र सकेको छैन गाडी एकदमै यस अब जस्तै यो गाडी एउटा तान्यो होइन रोड पनि एकदमै कन्जेस्टेड छ अलिकति यहाँ प्रब्लम भयो भने फेरि डिलदेखि मुनि पनि जानु सक्छ बम्पिङ भयो भने एकदमै ध्यान दिएर तपाईँहरू जति पनि यहाँबाट यातायात गर्नुहुन्छ तपाईँले कृपया गरी यस बाटोमा तपाईँले दिउँसो मात्रै तपाईँले गरिदिनु होला किन दिउँसो त यहाँनिर कर्मचारीहरू हुनुहुन्छ अलिकति हेल्प गर्छ तर एकदमै डेन्जर छ रोड हेर्नुहोस् यस्तो धस्किएको छ यस्तो टायर छ तपाईँको धेरै यसरी आदि यस्तो ढुङ्गाले खिचेको छ त्यसले गर्दाखेरि एकदमै यहाँनिर स्किड पनि धेरै हुन्छ र अझै दिन अलिकति आज अलिक राम्रो भएको कारणले गर्दा यहाँ त्यति हिलो हामीले देखेको छैनौँ र यदि पानी परे त झन् प्रब्लम प्रत्येक गाडी जस्तै टायर भए तापनि यहाँनिर चाहिँ स्किडै हुन्छ फेरि रोड पनि अलिकति कन्जेस्टेड भएको कारणले गर्दाखेरि यहाँनिर यस्तो समस्याहरू सबैले भोग्न परिरहेको छ फेरि पनि जानकारी गराउन चाहन्छु पश्चिम सिक्किमको सोरेङ टु सोमबारे रोड तारेभिर भन्छ यो तारेभिरमा चाहिँ यहाँनिर रोडको समस्या तपाईँले हेर्नुहोस् सायदै यस रोड यस्तो खालको अहिले स्थितिमा छ जुन चाहिँ तपाईँले अहिले अरू अन्य रोडहरूमा तपाईँले अहिले देखेको हुनु देख्न सक्नुभएको छैन अब बाइक आउँदैछ अब यो बाइक हेर्नुहोस् कस्तो प्रकारले आउँदैछ अब उहाँले कोसिस गर्नुहुँदैछ आउनको निम्ति तर एकदमै पोसिबलै छैन यो एकदमै रिस्क छ र यो जस्तो प्रकारले उहाँले आफै चढेर त कुदाउनु एकदमै इम्पोसिबल पोसिबलै छैन र दिउँसो त तपाईँको भनिहालेँ मैले अघिबाटै दिउँसो त यहाँनिर डिपार्टमेन्टको वर्कर्सहरूले उहाँले हेल्प गर्नुहुन्छ तर बिहान अनि बेलुकीको बिहान अति नै बिहान 7 बजीसम्म त्योभन्दा अगाडि आएको र त्यहाँदेखि बादमा 8 बजीदेखि उता तपाईँ आउनुभयो भने तपाईँ धेरै समस्याहरू तपाईँले भोग्नुपर्छ अलिक नजिक ढुङ्गामा तपाईँले यसरी पाउनुहुनेछ त्यस्तो कारणले गर्दाखेरि तपाईँले एकदमै यो रोड अहिले जति पनि आउँछ किनकि तल तपाईँहरू जोरथाङदेखि तपाईँ यदि सोमबारे जानु पऱ्यो भने दरमदेखि जानु पऱ्यो भने अहिले पोसिबल छैन रोड किनकि तल्लो बाटो थर्पुको उतापट्टि पहिरो पनि एकदमै अहिले बिग्रेको छ बाटो र त्यसले गर्दाखेरि पहिरो कारणले गर्दा त्यहाँनिर पनि बाटो बन्द भएको कारणले गर्दा प्रायः सबै मान्छेहरू यहीँबाटै यहाँहरू यातायात गर्ने गर्दछ तर यहाँ एउटै बाटो छ यो जुन हाइवेमा र यो पनि रोडको स्थिति अहिले एकदमै नाजुक हालतमा छन् एउटा बाइकलाई तपाईँले नभनेको पनि 6-7 भएर बोकेर नै यसरी निकाल्ने गर्नुपर्दछ यस्तो गाडी तपाईँको दिनमा
तपाईको नभनेको पनि धेरै जस्तो गाडीहरुले यसरी समस्या भोग्नु परिरहेको छ। र तारी वीरको यस रोड र हामी सिक्किम बोइजको टोलीले यो तपाईलाई अपील गर्न चाहन्छौं डिपार्टमेन्टलाई कि तपाईले चाँडोभन्दा चाँडो स्पटमा भिजिट गरेर यसलाई कस्तो प्रकारले हुन्छ यसलाई युरोस रोडलाई अलिकति मर्मती यानी कि बनाइदिएर अलिकति सुविस्ता यानी र पैसेंजर्स ड्राइभर्सहरुलाई सुविस्ता बनाइदियोस् भनेर हामी रिक्वेस्ट पनि गर्न चाहन्छौं। र हेर्नुस स्कूटी राम्रो आउँदाखेरि पनि पुरा बब्लिङ भएर प्रब्लमै छ, यसरी रिक्स लिएर कुनै प्रकारको चोटपटक पनि हुने सम्भावना देखिएको छ। फेरि अर्को स्कूटी आउँदैछ, एकदमै इम्पोसिबल हो, उहाँ चढेर त एकदमै सक्दैन, झडेर एकदमै ठेल्नै पर्ने हुन्छ। चाँडोभन्दा चाँडो डिपार्टमेन्टले यहाँ निरीक्षण गरेर यस रोडलाई बनाइदियोस् भन्ने हामी पनि रिक्वेस्ट गर्न चाहन्छौँ। अब यस्तो गाडी जुन चाहिँ आउ मुनिबाट आउँदैछ भने माथिबाट आउने पनि पुरा लाइन छ, गाडी जाम छ। र यदि एम्बुलेन्स अब अरू फाल्टो मान्छे त तपाईँको जोगाड गरिहाल्छ जसरी पनि होइन, तर उयसमा बाइक लड्यो भर्खरै हेर्नुहोस्, अब यस्तो पुरा प्रब्लम हुन्छ, रिस्की एकदमै रिस्की भइरहेको छ यो डेली। अहिले तल्लो रोड बन्द छ, बजेक पहिरोमा जुन चाहिँ अहिले त्यहाँनिर पनि पहिरोले बन्द भएको कारणले गर्दाखेरि अहिले यही रुटलाई अप्नाउने गर्दछ। तर यो रुटको पनि हालत तपाईँले हेर्नुहोस्, एउटा बाइकलाई तपाईँले आफै आँखाले देख्नुभएको छ फ्रेममा, एक दुई तिन चार पाँचजना भएर एउटा बाइकलाई निकालिरहेको छ र एकदम रिस्की एकदमै रिक्स लिएर उहाँले यसरी एक एकवटा गर्दै निकालिरहेको छ। यो तपाईँलाई हामी प्रत्यक्ष प्रसारण दिइरहेको छौँ सिक्किम भोइसको यस लाइभ प्रत्यक्ष प्रसारणमा। तपाईँहरूको हामीले जनाइरहेको छौँ कि अब अर्को जुन चाहिँ गाडी आउँदैछ युटिलिटीमा, मानिसहरू पनि उहाँ त्यो युटिलिटीमा निकै छ, तर उहाँ सायद आउनुहुन्न होला यहाँबाट। अब जाने गाडी पनि हेर्नुहोस् ओह्रालो जुन चाहिँ जान्छ सोमबारेतर्फ, जुन चाहिँ गइरहेको गाडी स्कुटी जस्तो जानुहुँदैछ, बिस्तारै जानुहोस् है, सक्यो चढाएर एकदमै सक्दैन, एकदम पोसिबलै छैन, एकदमै रिस्क छ। स्पेसली जति पनि सोमबारेबाट आउने गाडीहरू जति सोमबारे दरमदिन ओख्रे रिप्दी भरेङ जहाँबाट पनि उताबाट आउने गाडीको रुट मेन यही पर्दछ। र यो रुटको तपाईँको अहिले हेर्नुहोस् यो प्रकारले छ, गाडीहरू एकदमै समस्या भोग्नु परिरहेको छ। र यो चाँडोभन्दा चाँडो डिपार्टमेन्ट आएर यस रोडलाई मर्मती गर्नुपर्ने अवस्था हामीले देखेको छौँ। र ओह्रालो त एटलिस्ट अलिकति त्यति समस्या नभए तापनि तर अलिकति रिक्स लिएर नै उहाँहरू अगाडि बढ्नुपर्ने हुन्छ। स्पेसियली जति पनि अब एकपल्ट गाडी गइसकेपछि त आउनु त करै लाग्छ र आउनु चाहिँ एकदमै प्रब्लम भइरहेको छ। र यहाँनिर एउटा बोलेरो उहाँ गइरहनु भएको छ र उहाँ त्यस बोलेरो तपाईँको अघि हामी प्रत्यक्ष प्रसारण देखाइरहेछौँ हेर्नुहोस्। र एकदमै प्रब्लम भएको स्थिति लाइभ तपाईँको अघि हामीले देखाउन सक्षम बन्यौँ। र धेरै जस्तो यहाँनिर कर्मचारीहरू हुन्छ, अफिसियल प्रपोजले निस्किसकेको हुन्छ, कोही कोही गान्तोक जाने, कोही सिलगढी आफ्नो ट्रिटमेन्टमा, कोही धेरैजना अफिसमा ड्युटी जानेहरू यसरी बाटोमै यसरी अल्झिनुपर्ने हामीले देखिरहेको छौँ। र
तपाईको अघि यस प्रत्यक्ष प्रसारण गर्नुको कारण यो रोड कहीँ हामी तपाईलाई जानकारी दियौँ एकदमै गम्भीर अवस्थामा छ यो रोड एकदमै प्याथेटिक छ र यहाँनिर धेरै अहिले यो जुन चाहिँ रोडको स्थिति छ यो तारे बिरो र मेन यो रोडको हालत यस्तो प्रकारको छ गाडीहरू पुरा फसिरहेको छ एक एकवटा गाडी यसरी तानेर निकाल्नु पर्ने हुन्छ कुनै पनि गाडी जस्तो पनि गाडी नतानिकन चाहिँ यो रोड पार गर्नु एकदमै पोसिबलै छैन र त्यसै कारणले गर्दाखेरि सिक्किम बोइस पनि आज हामी यसै बाटो हामी गइरहेको थियौँ सोमबारतर्फ र बाटोमा हामीले यसरी हामी पनि आफै अल्झेको कारणले गर्दाखेरि यो तपाईँ लाइभ भिडियो तपाईँलाई हामी यहाँको समस्याको विषयमा हामीले यो लिएर आएको छौँ आशा राख्छु तपाईँले यस भिडियो धेरैभन्दा धेरै सेयर गरेर कन्सर्न डिपार्टमेन्ट हायर अथोरिटीसम्म पुर्याइदिनुहुन्छ र चाँडोभन्दा चाँडो यस रोडको समाधान हुन्छ भन्ने पुरा आशा राखेको छौँ तपाईँसँग मलाई बिदा दिनुहोस् म जीवन सुब्बा मेरो सहयोगी सुदेश पाखिनको साथमा धन्यवाद।